होइन त्यो कुरा के रहेछ भनेर मैले बुझ्नु खोजेको तपाईँसँग। म चाहिँ राम मगर, म मगरा सङ्घर्ष समितिको म केन्द्रीय संयोजक हो। राम मगर, त्यही त यहाँनिर यो विषयमा धेरै सामान्यसँग कुरा आयो, मगरहरूलाई टुक्रायो भन्ने कुराहरू सबैको गुनासो छ। यो कुरा के हो अब तपाईँहरूले नि त्यहाँ संस्थामा तपाईँहरूको नाम देखियो होइन, के रहेछ भनेर तपाईँहरूसँग बुझ्नलाई मैले फोन गरेको। के हो कुरा सर खास? के कुरा भने अब तपाईँहरूलाई थाहै छ, अब हामी शुद्धिकरणको लागि प्रयास गरिरहेछ। अब यसो के तपाईँहरू मगर होइन भनेर शुद्धिकरण गर्न लाग्नु भएको हो? हामीले सुन्नुहोस्, मगर भनेर पहिला सुरु पुन मगर भनेर जाँदाखेरि ओम गुरुङको त्यो टोलीले कार्यदलले चाहिँ मगर अलरेडी सूचीकृत छ। अब तपाईँहरूले चाहिँ पुन समुदाय भएर जानुहोस् भनेर चाहिँ सुझाव दिनुभयो। हामी होइन त्यो ओम गुरुङसँग मगरको विषयमा त ओम गुरुङले बोल्ने होइन नि त, तपाईँ हामी मगर खलकले नै छलफल गर्ने होला नि त, होइन र? होइन यस्तो के सुन्नुहोस् न, हजुर मगरहरू अब हामी समुदाय भएर हामीले समुदाय भएर सूचीकृत गर्नु जाँदाखेरि मगरले किन चाहिँ रोक्ने? फेरि को मगरले रोक्यो तपाईँको यो उसमा समुदायको जस्तै अब किराँत राईहरूको कतिले चाहिँ तपाईँको त्यो सूचीकृत भएको छ उनीहरूले रोक्दैन, मगरले किन रोक्ने हामीलाई? होइन होइन यस्तो राई किराँत राई भनेर छैन, किराँतहरूमा तपाईँको के छ भने अरूहरू राई भनेर नजोडेर जोडेको तपाईँको तपाईँले भने ठिक हो। किराँत समुदाय के अरे किराँत तपाईँको ऊभित्र किराँत खलकभित्र चाहिँ तपाईँको अनि विभिन्न जोडिएका छन् होइन, राई नै भनेर चाहिँ छुटेको छैन, किराँत राईहरू फरक फरक सूचीकृत चाहिँ भएको छैन। जस्तै अब किराँतहरूमा सुनवार भन्यो, किराँत सुनवार भन्यो, सुनवारहरू चाहिँ दर्ता भएको छ तर किराँतभित्र पर्यो, तर अब राई पनि किराँतभित्र पर्यो होइन, त्यो हिसाबले चाहिँ गएको छ। त्यो कुरा अलिक राम्रोसँग अध्ययन गर्नु होला। र अब मेरो एउटा मेरो हाम्रो मगरा सङ्घर्ष समितिको चासोको विषय चाहिँ के हो भने, ठिक छ त्यो विषयमा हामी छलफल गरौँ होइन, त्यसलाई सहजीकरण कसरी गर्दा हुन्छ, अब यो मगर समुदायलाई टुक्राउने किसिमको खेलै भयो भने त योभन्दा जघन्य अपराध केही पनि हुँदैन, त्यसमा मगरा सङ्घर्ष समितिले एक्सन चाहिँ लिन्छ नै होइन, एक्सन लिन्छ, भौतिक रूपले नै एक्सन लिन्छ हो। तपाईँहरूको केही चित्त बुझाइ छैन, चित्त बुझाइ भएन, कहीँ कमी कमजोरी कहीँ के भएको छ, यो मगरसँगले कसरी भूमिका खेल्न सकेन भने तपाईँहरू तपाईँ हामी नै मिलेर मगरसँगलाई के गर्नुपर्ने, त्यहाँ दुई पाँचजनाहरूलाई त समातेर ल्याएर तपाईँले कान ठ्याङ्ना त गरौँला होइन? होइन हामीले मगर सङ्घ बनाऊँ, हामीलाई पनि त केही उयो गर्नु पर्यो भन्दाखेरि त मगर सङ्घले केही कुरै गरेन, बातै गरेन, बोलाउँदै बोलाएन, केही पनि गरेन। होइन त्यो अब अहिले तपाईँले भन् ठिक छ, तपाईँले राम्रो कुरा गर्नुभयो, मगर सङ्घलाई मगरा सङ्घर्ष समितिले कानमा समातेर ल्याएर राखेर तपाईँहरूको बिचमा राखेर हामी टेबलमा छलफल गराउने हामी छौँ होइन, त्यो हामी गर्छौँ। अब छलफलमा जाउँ, हामी खलकहरू चाहिँ नछुट्यौँ, कहाँनिर चित्त बुझेन तपाईँले राख्नुहोस्, किन चित्त दुखायो भने तिनीहरूलाई हामीले के गर्नुपर्ने हामी गर्छौँ। यस्तो कुराहरू अहिले चाहिँ हामीले चाहिँ अब केही सुनाइ नहुने, मगरसम्म जाउँ भन्दाखेरि केही वास्तै नगर्ने यो सङ्घ बनाऊ जस्तो ठिक छ, अब कुनहरू पनि अब त्यही अन्तर्गत आउँछ, त्यस्तै थापा आओस्, थापाबाट केही अब कति अब सदस्य लिने, राणाबाट कति लिने, त्यसै गरी जाउँ न हुन्छ, यहाँ सुन्नु न ठिक छ कि, तपाईँहरूको गुनासो जायज छ, त्यसलाई अबको यो तपाईँको जुन अधिवेशन हुँदैछ नि होइन,
यो अधिवेशनमा तपाईहरुको चाहना इच्छाला हामी त्यहाँ पूर्ति गर्छौं हैन पूर्ति भएन भने त्यहीँनिर तपाईको त्यहाँनिर तपाईको त्यहाँ जे जे हुनुपर्नेहरु त्यहाँ हुन्छ त्यहाँ लड्नुपर्ने जुझ्नुपर्ने के गर कातामार गर्नुपर्ने हामी गर्छौं मगरा संघर्ष समितिले होइन त्यो तपाईहरुको गुनासो जाय छ त्यो गर्न पाइन्न तर के भन्दाखेरि अब यो कुरालाई चाहिँ तपाई हामी छलफल गरेर त्यो मगर संघको दुई पाँच जना दलबहादुरलाई के गर्नु भन्ने कुराहरू तपाई हामी मिलेर गर्ने हो र यो कुरालाई अलिकति मथर बनाउनु होला र तपाईहरुको गुनासो जायज र सही छ मगर खलकलाई टुक्राउने कुरामा चाहिँ फेरि म मगरा संघर्ष समिति र मेरो व्यक्तिगत धारणा कुरा मान्नुहुन्छ भने म मान्दै मान्दैन बरु यो पृथ्वी म छोड्छु म छुट्टिनै दिँदैन यहाँनिर ठुलो लडाईँ हुनेवाला छ तपाईहरुको गुनासो चाहिँ त्यो कुरालाई चाहिँ तपाईँ एड्रेस गरेन भने फेरि यिनीहरू को कसले एड्रेस गरेको छ भने तिनीहरूले भोग्नेवाला छ यस्तो के यो चाहिँ हाम्रो कुन समाज नेपाल 2063 सालमा गठन भएको होइन ठिक छ त्यो राम्रो छ अहिले यस्तो छ कुन समाज बनेको छ खपाङ्गी समाज बनेको छ के समाज बनेको छ के होइन सबै बन्नु राम्रो किनभने पुनहरूको तपाईँको आफ्नो कर्मकाण्डको कुराहरू के हो आफ्नो तपाईँको पुस्ता कति लामो हो कहाँबाट आयो भने त्यो खोजको लागि आफ्नो आफ्नो तपाईँको थरले तपाईँको खोजेर त्यो जुन ढङ्गले बनाएको छ त्यो एकदम राम्रो छ के त्यसमा विवाद छैन त्यसलाई चाहिँ मगर संघले कसरी एड्रेस गर्ने भन्ने कुरामा गरिएन भने त्यसलाई कसरी जाने भन्ने कुरो तपाईँ हामी मिलेर गर्ने हो त्यसको लागि मगरा संघर्ष मित्र तपाईँको के भन्दाखेरि राम मगर म एउटा केन्द्रीय संयोजक भएको कारणले खेल्नुपर्ने भूमिका गर्नुपर्ने दायित्व र गर्नुपर्ने हत्कण्डा सबै कुरा तयार छ अहिलेसम्म यस्तो कुरा केही पनि भएन हजुर कहीँ जाँदाखेरि पनि केही भएन झन् अब तपाईँको कसले रोक्यो भन्ने कुरा त यो म तपाईँलाई पछि नाम भनौँला होइन अहिले मलाई ट्याक्कै आएन हजुर हजुर हामीको लागि हामी जाँदाखेरि हामीलाई रोकियो यो परिषदमा जो 59 जनाहरूको त्यो ऊहरू एक एकवटा सदस्यहरू जान्छन् नि होइन हजुर हाफ भनाइ के हो भने अरू समुदायहरू पनि एउटै जातको अरू समुदायहरू पनि तपाईँको सूचीकृत छन् उनीहरूले सरकारबाट पाउने सुविधा मान्यता सबै चिज पाइरहेको छ हामीले हामी सूचीकृत भएमा मगरलाई के नोक्सान हुन्छ त होइन यसो तपाईँको कुरा यहाँ सुन्नु न तपाईँको कुरा पनि ठिकै हो अब एउटा काम के गर्ने यो विषयलाई मगर संघको खलकमा हामी छलफल गरेर अब तपाईँहरूलाई कुन ढङ्गले तपाईँको त्यहाँ व्यवस्थापन गर्दा तपाईँहरू खुसी हुन्छ त्यो वातावरण बनाउला होइन अब अहिले चाहिँ ठक्कै छुट्टिएर जाने कुरामा चाहिँ यहाँहरूले पनि गल्ती नगरिदिनु होला मेरो तपाईँहरूलाई एकदमै विनम्र अनुरोध छ र मगरात संघर्ष समितिको तर्फबाट पनि विनम्र अनुरोध छ होइन म तपाईँहरूलाई अब फोन गरेर प्रत्यक्ष बरु तपाईँहरूको घरमै आएर म भेटौँला होइन कहाँ आउनुपर्ने बसेर हामी छलफल गरौँ मगर खल टुक्रिनेमा हामी नजाउँ तर पुन समाजलाई तपाईँको कसरी व्यवस्थापन गर्ने भन्ने पाटोबाट मगर संघले खेल्नुपर्ने भूमिकामा खेलेन भने मगर संघका ती दुई पाँचजना नेता भनाउँदाहरूलाई कान पक्रेर हुन्छ कि डोरीले बाँधेर हुन्छ कि कालो मसो दलेर ल्याउनु पर्ने के गर्नुपर्ने मगरा संघर्ष समितिले गर्छ तर खलक टुक्र्याउने कुरामा चाहिँ प्लिज मगरा संघर्षले मान्दैन खलक टुक्रियो भने चाहिँ तपाईँको यहाँ चाहिँ ठुलो तपाईँको घटना हुन्छ यो चाहिँ तपाईँहरूले पनि बुझिदिनुहोला प्लिज मेरो चाहिँ यो तपाईँहरूलाई आग्रह छ होइन यस्तो के अब तपाईँहरूले भन्नुभएको नि एकदमै राम्रो कुरा हो पहिल्यै मगर संघसँग चाहिँ कुरा गर्नुहोस् अनि हामी त के कस्तो भयो भन्ने कुरा अब हामीबाट पनि फेरि कुराहरू आउला हाम्रो पनि राखौँला हजुर हजुर ल हाम्रो माग के छ भने कुन समुदाय भएर चाहिँ सूचीकृत हुन पाऊँ माग यही हो यसो छ तपाईँको सुन्नु न पुन मगर के अरे तपाईँको पुन मगरहरूलाई तपाईँको मगर संघले कसरी तपाईँको व्यवस्थापन गर्ने कुरामा मगर संघले गर्नै पर्छ तर तपाईँ के भन्दाखेरि मगर संघ मगर समुदायबाटै टुक्रिएर जाने कुराहरूमा चाहिँ तपाईँको न मगर संघले मान्छ न मगरा संघर्षले मान्छ तपाईँको यसले चाहिँ तपाईँको एउटा परिस्थिति ल्याउँछ अब यहाँनिर तपाईँको त्यो भयो भने अब के हुन्छ भने त्यहाँनिर को के बठाइ भएको छ मगर संघले तपाईँको यहाँनिर पुन मगरहरूलाई कहाँ मन दुखा के गर्यो भन्ने कुरामा मगर संघ दुई पाँचजना नेताहरू जिम्मेवारी हुन्छ तिनीहरूलाई के गर्नुपर्ने आवश्यक परे भौतिक रूपले कारवाही गर्नुपर्ने तयार छौँ
होइन अब तपाईँ के भन्दाखेरि कुन तपाईँको मगरहरूले पनि तपाईँ के भन्दाखेरि हाम्रो गुनासो यो हो भनेर राख्न जरुरी, त्यसलाई मिलाउने कुरामा हामी मिलाउँछौँ, तर तपाईँको टुक्रेर जाने कुराहरूमा भूमिका भयो भने चाहिँ त्यहाँ कुन समाजमा परेको दुई पाँचजना जो पदाधिकारी छन् भोलि उसलाई पनि मगरा सङ्घर्ष समितिले चाहिँ तपाईँको कार्यवाही गर्नुपर्ने बाटोबाट निर्णय गरेर जानुपर्ने बाध्यात्मक परिस्थिति हुन्छ। त्यो परिस्थिति नआओस्, हामी खलकहरू छलफल गरेर मिलाउँ है, छलफल गरौँ। अब त्यो हाम्रो माग पनि हामी सधैँलाई अन्याय अत्याचारमा परिरहने होइन, त्यो त भएन नि। ठिक हो, तपाईँको कुरा ठिक हो, हुन्छ। मैले तपाईँलाई फोन गरेँ यही कुराहरू तपाईँलाई मैले जानकारी गरेँ, फेरि पछि म तपाईँलाई सम्पर्क गरौँला है त। हस् ल, अहिले छुट्टिने, अहिले त अहिले तुरुन्तै छुट्टिने कुराहरू नगर्नु होला, मगर सङ्घमा यी कुराहरू राखेर सबै कुरा चाँजोमा मिलाएर कसरी जाँदाखेरि तपाईँहरू पनि खुसी र मगरहरू पनि एक ठाउँ जोडिन्छ त्यो कुरामा तपाईँ हामी सबैले भूमिका खेलाउँला है। होइन छिटो, यहाँ सुन्नुहोस् न, अब यहाँ प्रतिष्ठानमा आयो भने पनि अब यहाँ छलफल गरेर हामी गरिरहेछौँ, जबरजस्ती प्रतिष्ठान प्रतिष्ठानमा त मगरा सङ्घर्ष समिति उभिरहन्छ। भोलि कुरा हामी यत्रो छलफल सुरु गऱ्यौँ, अब छलफल सुरु गर्दा बा पनि के हुन्छ भनेर आयो भने त्यहीँनिर तपाईँ के भन्छ त्यो खप त्यो तपाईँको प्रतिष्ठानै तपाईँ उडाइदिन्छ मगरा सङ्घर्ष समितिले, अनि गाह्रो हुन्न। त्यो त्यहाँ झडप हुन्छ है, झडप हुन्छ। त्यही भएर मैले चाहिँ के भन्दाखेरि हाम्रो दाजुभाइ खलकमा नमिलेको कुरा मिलाउनु कुरामा मैले फोन गरेँ, बरु कहाँ कहाँ के गर्नुपर्ने गरौँला, मिल्ने कुरामा टुक्रिने कुरामा चाहिँ तपाईँको त्यहाँनिर दर्ता गर्न आयो भने मगरा सङ्घर्ष समितिले त्यो त्यो आदिवासी जनता राष्ट्रिय प्रतिष्ठानलाई फेरि के गर्नुपर्छ भन्ने कुरो त्यो निर्णय हामी गरेर अगाडि बढ्छौँ है। ल, यो कुरा चाहिँ तपाईँहरूले बुझिराख्नु, सबैलाई त्यहाँ जानकारी गराउनुहोस्। लु धन्यवाद, जोरले जेदो, जोरले जेदो सिमे पाऊ, जय मगरा जय मगर।